साइबर स्यालहरू अहिले पनि जिउँदै रहे, यो साइबर स्यालहरू अहिले पनि बाँचिरहेकै रहेछन्। साइबर स्यालदेखि होसियार, सूचना पनि फेक सूचना जारी गरिरहेका थिए, त्यो पनि कवि योगेश भट्टराईको हस्ताक्षरको नक्कली कागज टाँसेर के भनेका थिए भने कि अहिले 4 र 5 गतेको भेला स्थगित गरिएको छ। म आफै पनि हेरेँ, होइन यो के पो आएछ, उहाँको नाम सही भएको कागज सही असली हो फेरि, त्यसलाई फोटो कपी गरेर अर्को ढङ्गले टाँसेर अनि अर्को समाचार बाहिर सम्प्रेषण गरिएको रहेछ। त्यसै मान्छेले भनेका रहेनछन्, त्यसै भनेका रहन्छन् कि यो साइबर स्यालहरू अहिले पनि जिउँदै रहे।